उपनिर्वाचनको दौरानमा आफ्नो तेस्रो जित निकाल्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपा इलाम केन्द्रित कार्यक्रममा छ। अघिल्लो उपनिर्वाचनमा चितवन र तनहुँमा जित निकालेको रासपा अहिले इलामको उपनिर्वाचनमा पनि जित निकाल्ने योजनामा छ। यसका लागि इलाम दुईमा रासपाले मिलन लिम्बुलाई उम्मेद्वार बनाएको छ, तर राजनीतिक पृष्ठभूमिका कारण मिलनलाई आफ्नै अतीत भारी बनेको छ। रासपा प्रवेश गर्नु अघि मिलन माओवादी केन्द्रमा थिए। सुरुमा उनले स्वतन्त्र उम्मेद्वारी घोषणा गर्दै भविष्यमा कुनै पार्टीमा नजाने दावी गरेका थिए। अझ रासपालाई त मिलनले अन्य दलहरूभन्दा फरक नभएको भन्दै उक्त पार्टी कुनै हालतमा प्रवेश नगर्ने बताएका थिए। अहिले सोही अभिव्यक्ति उनको लागि टाउको दुखाइको विषय बनिरहेको छ। टिकट पाउनुभन्दा अगाडि एक हप्ता अगाडि चाहिँ रासपामा म आउने छैन, रासपा पनि त्यस्तै पार्टी हो, अरू दल जस्तै हो, त्यसमा जानुभन्दा त म स्वतन्त्र भएर लड्छु भन्नुहुन्थ्यो। अनि फेरि त्यसको एक हप्ता पछाडि यसका अलावा मिलनलाई पार्टी सभापति रवि लामिछानेको सहकारी प्रकरणले पनि थप घिजोलेको छ। यही कारण मिलनको चुनावी नतिजामा समेत प्रभाव पर्न सक्ने टिप्पणी भइरहेको छ। स्थानीय मतदाताहरूले पनि सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरण र मिलनकै विगतमाथि पनि प्रश्न गरिरहेका छन्। यसले मिलन थप अप्ठ्यारोमा पर्ने स्थिति छ। सुशासन र भ्रष्टाचार विरुद्धमा यहाँहरू आउनु भएको छ एउटा अल्टरनेटिभ शक्तिको रूपमा, अल्टरनेटिभ फोर्सको रूपमा। तर दुर्भाग्यवश इलामको चियाबारी चियाको मेटाफर प्रयोग गर्दै भन्छु, दुई पात एक सुइरो भने चाहिँ त्यो चियामा दुई पात एक सुइरोमा पहिलो त्यो सुइरोमै किरा परेको जस्तो लाग्न थालो। अर्थात् पहिलो गाँसमै झिगा भने चाहिँ भ्रष्टाचारको विरुद्धमा यहाँहरूले जनमत सिर्जना गरिराख्नु भएको छ एकातर्फ, अर्कातर्फ अनफर्चुनेटली यहाँहरूको नेतृत्व रवि लामिछानेले गरिरहँदा रवि लामिछाने स्वयं एउटा कोअपरेटिभको सहकारीको लेनदेनमा भ्रष्टाचारमा मुसिनु भएको छ। तर मिलनले भने कतिपय मतदाताहरूले राजनैतिक प्रतिशोध साध्ने हिसाबले आफूमाथि असान्दर्भिक विषयहरू समेत उठाउन खोजिएको टिप्पणी गरिरहेका छन्। मतदाताहरूले सार्वजनिक कार्यक्रममा एक समुदायमाथि घाँटी नै रेट्ने अभियान थियो नि भन्दै जातीय हिंसा नै पैदा गर्ने प्रश्न गरिएपछि मिलनले उक्त प्रश्नको खण्डन गर्नु पर्यो। मिलनले उक्त प्रश्न सत्य र तथ्यमा आधारित नभएको भन्दै मतदाताहरूको अभिव्यक्तिलाई खारेज नै गर्नुपर्ने अवस्था आइलागेको छ। कुन जादुको छडीको कारण राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्यो भन्ने सन्दर्भ भयो। राजनीतिक रूपमा समयक्रममा पोलिटिकल्ली स्टेटमेन्टहरू जारी हुन्छ, अरूबाट पनि जारी भइरहेको हुन्छ। मैले एउटा सन्दर्भमा विषयवस्तु राखेको थिएँ, त्यो एउटा सन्दर्भ थियो। त्योभन्दा पछिल्लो राजनीतिक विकासक्रम संवादहरूले र अन्य बुझाइहरूले यो कुरालाई टुङ्ग्याएको छ। यो विषयमा मैले ठुलो बहस गर्नु पर्दैन। सहकारी प्रकरणमा मतदाता स्तरबाटै उठेको प्रश्नले मिलन लिम्बुलाई चौघेरामा पारेको छ। उनी विभिन्न अन्तर्क्रियाहरूमा समेत यसबारे घरिघरि जवाब दिन बाध्य छन्। राजनीतिक पृष्ठभूमिको प्रसंगलाई पनि प्रश्नै प्रश्न बनाइएको अवस्थामा सभापति रवि लामिछानेको सहकारी प्रकरणले पनि मिलनलाई थप चियापुवामा पारेको छ, जसले मिलनलाई जनता सामु बारम्बार प्रष्टीकरण दिन बाध्य पारिरहेको छ। तपाईँको नेतृत्वमाथि नै प्रश्न उठेको छ भन्नुभएको छ, प्रश्न सबै मानिसमाथि उठ्छ। यो देशमा नीति नियम छ, कानुन छ, अदालत छ। अदालतले यदि पुष्टि गर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सबै कार्यकर्ता यो नीति नियम कानुनको कठघारामा उभिन तयार छ। यो संविधान मान्ने पार्टी हो, यो संविधानका आधारमा, यो नीति नियमको आधारमा उभिएर सामना गर्न तयार छ। तर लाग्ने आरोपलाई प्रमाणित गर्नुपर्छ कि पर्दैन, पुष्टि हुनुपर्छ कि पर्दैन। यदि पुष्टि गरेर देखाउनुहुन्छ भने, हिजो आज अदालतले देखाउँछ भने, कानुनले देखाउँछ भने, यो आरोपहरू पुष्टि भयो भने यसको सजायको भागीदार हुनको लागि कोही पनि पछि हट्दैन। रासपालाई पहिचानको मुद्दाप्रति पनि सकारात्मक बनाएर उम्मेद्वार बनेको दावी गरेका मिलनलाई यही विषय अप्ठ्यारो पार्ने कारण बन्न सक्ने खतराहरू समेत देखिँदैछन्। हाल पहिचान र दलीय पृष्ठभूमिको विषयलाई लिएर मिलनमाथि खरो प्रश्न उठिरहँदा रासपाले यो विषयलाई कुन हिसाबले लिइरहेको छ भन्ने प्रश्न छैन। खासमा रासपाले सुरुवाती दिनहरूमा वर्तमान संविधानलाई अङ्गीकार गरे पनि पहिचान र संहिताप्रति भने ठोस धारणा पेश गर्न सकेको थिएन। तर उपनिर्वाचन सम्मुखमा 81 मिलनसँग छलफल गरेर उनैलाई उम्मेद्वार बनाएको रासपाले पहिचान र संहितालाई कुन रूपमा लिन्छ, यो प्रश्नकै विषय बनिरहेको छ। त्यस्तै उपनिर्वाचनको नतिजापछि पहिचानको मुद्दा उठाएका मिलनले पार्टीप्रति कस्तो प्रतिक्रिया जनाउँछन्, यो पनि चासोको विषय बनेको छ। तर हाल आफ्नै अतीत र सभापति रविको सहकारी प्रकरण मिलनलाई बोझ बनिरहेको छ। यसले निर्वाचन परिणाममा समेत प्रत्यक्ष प्रभाव पर्न सक्छ। तर यस्तो हुनुमा विभिन्न दल र दल प्रेरित कार्यकर्ताहरूको पूर्ण पूर्वाग्रही चरित्र झल्किरहेको छ। यसलाई स्थानीय मतदाताहरूले कुन तहबाट केलाउँछन् र मतदानमा कतिको विवेक झल्किन्छ, त्यो भने निर्वाचन परिणामसम्म नै कुर्नुपर्नेछ।